के तपाईलाई कहिलेकाहीँ लाग्छ कि यो संसारले तपाईलाई पछाडि तानिरहेको छ? पढाइको तनाव, करियरको चिन्ता, परिवारको अपेक्षा र साथीभाइको बीचमा आफू पछाडि परेको महसुस, के यी कुराले तपाईलाई भित्रभित्रै कमजोर बनाइरहेको छ? यदि हो भने आजको यो भिडियो तपाईका लागि हो। नमस्ते र हार्दिक स्वागत छ प्राप्ति मोटिभेसनल युट्युब च्यानलमा। आज म तपाईहरुलाई एउटा यस्तो शक्तिशाली कथा सुनाउँदैछु जसले तपाईलाई आफ्ना समस्याहरू हेर्ने नजरिया नै सधैँका लागि बदलिदिनेछ। आजको यो भिडियो हेरिसकेपछि तपाईले आफैलाई भन्नुहुनेछ, म कमजोर छैन, म जे पनि गर्न सक्छु। भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। एउटा गाउँमा एकजना युवक निकै निराश थियो। जीवनका लगातारका असफलताले ऊ थाकिसकेको थियो। एक दिन ऊ आफ्ना बुबाको अगाडि गएर रुन थाल्यो र भन्यो, बुबा, मेरो जीवनमा किन यति धेरै समस्याहरू छन्? एउटा समस्या सकिन नपाउँदै किन अर्को आइपुग्छ? म हार मान्छु। बुबाले केही बोल्नु भएन। उहाँले छोरालाई भान्सामा लैजानुभयो। ग्यासमा 3वटा भाँडामा पानी उमाल्न लगाउनु भयो। पानी उम्लिन थालेपछि उहाँले पहिलो भाँडामा एउटा आलु, दोस्रो भाँडामा एउटा अन्डा र तेस्रो भाँडामा केही कफीका गेडा हाल्न लगाउनु भयो। 15 मिनेटपछि बुबाले ग्यास निभाउनु भयो र छोरालाई सोध्नुभयो, बाबु, तिमीले यहाँ के देखिरहेका छौ? छोराले झर्किँदै भन्यो, आलु, अन्डा, कफी। बुबाले मुस्कुराउँदै भन्नुभयो, अझै ध्यान दिएर हेर। बुबाले देखाउनु भयो। त्यो आलु जुन उमाल्नु अघि एकदमै कडा र बलियो थियो, उम्लिरहेको पानीमा परेपछि एकदमै नरम र कमजोर भयो। त्यो अन्डा जुन पहिले एकदमै कमजोर र फुट्ने खालको थियो, उम्लिरहेको पानीमा परेपछि भित्रबाट कठोर भयो। तर तेस्रो भाँडामा कफीको गेडाले त जादु नै गर्यो। उसले आफूलाई मात्र बदलेन, ऊ उम्लिरहेको तातो पानीमा लाई नै एउटा मिठो र सुगन्धित कफीमा बदलिदियो। साथीहरू, त्यो उम्लिरहेको तातो पानी भनेको हाम्रो जीवनमा आउने समस्या र चुनौतीहरू हुन्। अब आफैलाई सोध्नुहोस्, तपाईँ को हुनुहुन्छ? के तपाईँ त्यो आलु जस्तो हुनुहुन्छ जो बाहिरबाट देखिँदा बलियो देखिन्छ तर अलिकति दुःख र असफलता आउने बित्तिकै भित्रबाट टुट्छ र कमजोर बन्छ? के तपाईँ त्यो अन्डा जस्तो हुनुहुन्छ जसले असफलता र दुःख पाएपछि आफ्नो मनलाई ढुङ्गा जस्तो कठोर बनाउँछ र सबैसँग रिसाउन थाल्छ? वा तपाईँ त्यो कफी जस्तो हुनुहुन्छ जसले जस्तोसुकै कठिन परिस्थिति आए पनि हारै मान्दैन, बरु आफ्नै सकारात्मक सोच र मेहनतले त्यो परिस्थितिलाई सुन्दर अवसरमा बदलिदिन्छ। त्यसैले आजबाट आफूलाई कफी जस्तो बनाउन यी 3वटा नियमहरूलाई आफ्नो जीवनमा अवश्य लागू गर्नुहोस्। समस्या होइन, समाधान खोज्नुहोस्। जब गल्ती हुन्छ, म किन यस्तो भनेर रुन छोड्नुहोस्। अब यसलाई कसरी सुधार्ने भनेर सोच्नुहोस्। आफ्नो शक्ति आफै बन्नुहोस्। हरेक बिहान होइन, अगाडि उभिएर आफूलाई भन्नुहोस्, म उत्कृष्ट छु, म यो गर्न सक्दछु र आजको दिन मेरो हो। तपाईको शब्दमा ब्रह्माण्डले बदल्ने तागत राख्दछ। हार कहिले नमान्नुहोस्। असफलता भनेको यात्राको अन्त्य होइन, यो त अझै राम्रो सुरुवात गर्ने मौका पनि हो। तपाईँ भित्र एउटा असीमित सम्भावना लुकेको छ। त्यसैले उठ्नुहोस्, अगाडि बढ्नुहोस् र यो संसारलाई देखाइदिनुहोस् कि तपाईँ परिस्थितिको गुलाम होइन, परिस्थितिलाई बदल्ने कफी हुनुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ आलु, अन्डा कि कफी बन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि भिडियोले तपाईँलाई मन छोएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै दमदार र जीवन बदल्ने भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल प्राप्ति मोटिभेसनललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र आफ्नो ख्याल राख्नुहोस् र सधैँ सकारात्मक रहनुहोस्। जय होस्।